हेलो वेलकम एभ्रिवान। हामी अहिले तातोपानी जाँदैछौँ है। यो रोड जुन देखिराख्नु भएको छ यो धुलीखेलबाट अलिकति तलतिरको त्यो अफरोड सकेपछि हामीले हाम्रो भिडियो सुरु गरेका छौँ। धुलीखेल सबैलाई थाहा भएकै कारणले गर्दा र बनाइन पनि अब हामी लाग्दैछौँ यो तातोपानी तपाईँको नहुने ठाउँसम्म। हामी चाहिँ तातोपानीसम्म चाहिँ पुग्छौँ है त। अब हेर्दै जानुहोस् हाम्रो यो यात्रा र अन्तिम समाचार हुन्छ है त। हामी अहिले पाँचखाल बजार आइसक्यौँ। हामीले देखिसक्यौँ पाँचखाल बजार चाहिँ अरे राम्रो बजार छ। पुरानो गाउँको तरिकाले भए पनि यहाँनिर ठुलो बाक्लो बस्ती र बाक्लो घरहरू छ। यहाँ कटिसकेपछि फेरि हामी हाम्रो यात्रालाई स्पिड अप गर्नेछौँ। यहाँ हामी थोरै स्लो गरेर हेर्दैछौँ यहाँको माहौल बुझ्दैछौँ। यसरी अगाडि गाडीहरू देखिरहेका छौँ। एकैछिनको राइडपछि हामी फेरि 0 किलो आइपुग्यौँ। 0 किलोबाट यहाँ दुईवटा बाटो देख्न सक्छौँ। हामी चाहिँ राइडतर्फ लाग्ने दोलनघाटको बाटो लाग्ने है त। यदि तपाईँहरूलाई दोलनघाट थाहा छैन भने चाहिँ 0 किलोबाट राइड लाग्ने। किलोबाट अलिक तल आएपछि हामी चमेरो गुफा भन्ने ठाउँमा आउँछौँ। यो चमेरो डाँडो, चमेरो क्याफे, चमेरो गुफा भन्ने चिनिने ठाउँ यही नै हो। अलिकति अब दोलनघाट आउनुभन्दा अलिकति अगाडि हामीले यो ठाउँ देख्छौँ है त। हामी फेरि एकदमै फेमस ठाउँ दोलनघाट पुगिसकेका छौँ। दोलनघाटको बजार तपाईँले देखिसक्नु भएको छ। त्यहाँ दोलनघाटको खोलाबाट धेरै पिकनिक स्पोट्सहरूदेखि लिएर घुम्ने ठाउँहरूदेखि लिएर राम्रो राम्रो दृश्यहरू देख्न सक्छौँ। हेर्नुहोस् कस्तो मजाको ठाउँ छ यो। यहाँ तपाईँहरू धेरै मान्छेहरू आउँछन् पनि, तपाईँहरू पनि आउन सक्नुहुन्छ है त। यो भिजिट गर्नको लागि काठमाडौँबाट धेरै नजिक र राम्रो ठाउँ पनि हो। हामी यो ठाउँ पनि अब करिब पार गर्न लागिसक्यौँ। हामी यहाँबाट फेरि उकालो लाग्नेछौँ। केही गर्नु पर्दैन, अरण्यको राजमार्ग हुँदै अगाडि बढ्नुपर्छ हामी। बन्दै आइपुग्यो है त। बन्दै आइपुग्यो। बन्द गर्नु पर्दैन एउटा क्यामेरा, बन्द गर्नु पर्दैन।
अहिले भैँसेमा आयौँ र भैँसेबाट हामी यहाँ हाम्रो साथी पिकअप गरेर जाँदैछौँ। त्यतिखेर रेस्ट पनि गर्छौँ, खाजा खान्छौँ। एउटा यहाँ हाम्रो रमाइलो झुरुङ्गे पुल देख्यो, त्यसको म भिडियो बनाउँछु है त। के छ सर? सब ठिक। अब हामी कति टाइम लाग्छ यहाँबाट? 50 किलोमिटर जस्तो छ होला। करिब करिब एस्टिमेटेड 1 घन्टा हो, बढी लाग्छ। फुट छ, त्यही भएर यो यात्रा भनेको चाहिँ तपाईँहरूलाई अघि भनिसकेको छ, तातो पानी है। भैँसेमा हामी यहाँ खाजा खान बसेको ठाउँमा र साथीलाई कुरिरहेको ठाउँमा झुरुङ्गे पुल रहेछ, त्यही पुलको हामी भिडियो बनाउँदैछौँ। हाम्रो गाउँतिर धेरै देखिन्थ्यो, आजकल यो सहरमा बस्दाखेरि त यस्तो झुलिङ्गे पुल देख्न गाह्रै छ। मान्छेले बालुवाहरू झिकिरहेको दृश्य पनि छ। अब रात परेछ भने यतै बस्ने, नपरे काठमाडौँ लाग्ने। ठिक छ त, बुझेर आउनु पाइयो त होइन। हामी दुईजना छौँ, अब ज्वाइँले बाइक लिएर आउनु पर्यो। देखेन हामी त्यो 4 जना जाने त्यसो भए। छोरो ठिक छ, खाजा खानु पऱ्यो, भोक लाग्यो, के खुवाउने? जानु त्यहाँ बस्नु, पोस्टतिर बस्नु। यहाँ हामी थकाइ मार्नलाई बिचमा रोकेका छौँ यो भैँसी भन्ने ठाउँमा। त्यसपछि केही समय हामी यहाँ रमाइलो गरेपछि हामीलाई अझै हाम्रो साथी मैले जसलाई कुरेँ भने पनि उहाँ नै हो। लास्ट टाइममा हामीलाई उहाँलाई भेटेर अब यहाँ हामी रमाइलो गर्छौँ खोला। हेलो, यो खोला बढेर धेरै भएको छ, राफ्टिङ पनि गर्छ। अहिले चाहिँ हामी बेलुकाको टाइम छ, त्यो राफ्टिङ गरेको देख्न सक्दैन। अब यहाँ यस्तो राम्रो ऱ्यापिडहरू छ कि यहाँ राफ्टिङ गर्न धेरै नै मजा आउँछ। यहाँ प्रत्येक रिसोर्टमै गराउँछ ऱ्याफ्टिङ। यहाँ चोकै पछि अप एन्ड डाउन तल अगाडि सबैतिर रिसोर्ट छ। सबै मरमसला मोलेर चिटिक्क परेको छ। यसरी छाता ओढे राखेर पानी पर्दा पनि हामीले यसरी सेको बनाउने अनि खानेकुरा तयार हुँदैछ। बबालाई धुवा भएको छ यसरी। यो पोर्कलाई त्यहाँ पोलेर सेकुवा बनाएर चिरिप्प खाने हो दारूसँग। हामीको लामो विश्रामपछि फेरि हाम्रो यात्रा सुरु हुँदैछ तातोपानीतर्फ है। हामी अहिले भैँसे भन्ने सुकुटेको भैँसे भन्ने ठाउँमा छौँ। त्यहाँबाट हामी अगाडि बढ्छौँ। अब हाम्रो राइड सुरु भइसक्यो।
गाडीहरू मजाले देखिन्छ त्यो लङ वेमा खाली खाली देख्दाखेरि यहाँ आउँदाखेरिको भिड देख्दाखेरि चाहिँ अचम्मै लागिन्छ सबै चाइनिज प्रडक्टहरू पनि तपाईँले यहाँ पाउनुहुनेछ है ब्ल्याङ्केटदेखि लिएर टोयहरू लिएर तपाईँको खानेकुरादेखि लिएर सबै चाइनिज प्रडक्टहरू चाहिँ यहाँ पाइन्छ है त यसपालि पनि चुरे पहाड झरे जस्तो छ ठुलो पहिरो देख्न सक्छौँ हामीले चुरे पहाड भनेको यही हो हामीले बेला बेलामा सिन्धुपाल्चोकमा पहिरो गयो चुरे झर्यो अरे भन्छौँ नि यही पहाड हो है यो पहाड कटेर हामी अब फेरि 12 लाग्दैछौँ 12 अब धेरै टाढा छैन यो चुरेबाट केही समय पनि लाग्दैन छिट्टै पुग्छौँ है त यो हो 12 बजार हामी ठ्याक्कै इन्ट्री गऱ्यौँ यता साइडमा बस पार्क देखिसक्नुभयो 12 गाडी आउँदा यहाँसम्म मात्र आउँछ है यहाँबाट चाहिँ हामी यो बजार हिँड्नुपर्छ अथवा तातोपानीसम्म जाने हो भने बोलेरोहरू पाउँछ यहाँबाट त्यसमा जानुपर्छ नभए तपाईँको चाइनिज ट्याक्सी चाहिँ त्यति देखिएन यसपालि नभए चाइनिज ट्याक्सीहरू नि पाउँथ्यो है तर कुनै कुनै बेला चाहिँ रुटको गाडी पनि आउँछ एकदम रियर आउँछ यो खोला देख्न सक्नुहुन्छ यो भोटे कोशी हो एकदम लामो मजाको ठुलो खोला छ त्यही अनुसारले तपाईँले देख्न सक्नुहुन्छ है त यही हो तातोपानी जाँदाखेरि देखिने 12 बजार चाहिँ यही हो धेरै बाक्लो बस्ती छ यहाँ पनि सेम त्यही चाइनिज प्रोडक्टहरू मात्र धेरै पाइन्छ किनभने बोर्डर नजिक भएको कारणले गर्दा यहाँ चाहिँ सबै चाइनिज प्रोडक्ट खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर सबै नुडल्सहरूदेखि लिएर सबै चाइनिजकै पाउँछ है
जुम गरेर देखाउनु त भीरमौरीहरू भीरमौरीको मह सबै महल हिल महल हामी भइस झरिहाल्छ यहाँ चाहिँ पङ्लङ्ग लडेको अवस्था छ त्यो चिल्लो लेउमा लडेको कारणले हामी एकछिन यहाँ बिजी भयौँ फाइनल्ली हामी तातो पानीमा पुग्यौँ वेलकम टु तातो पानी भनेर लेखेको छ एकदमै तातो पानी धारामा हामी पुगिसकेका छौँ अब हाम्रो बाइक यहाँ बाहिरै पार्क गरेर हामी तल छिरिसक्यौँ यहाँ मन्दिर देख्न सक्छौँ हामीले भर्याङको तल झर्नुपर्छ रोडबाट राइट साइडमा तल झर्नुपर्छ सानो गेट छ एकदम विचार गरेर आउनुपर्छ नभए फ्याट्टै देखिँदैन त्यसपछि हामी यहाँ तल झर्दैछौँ यसरी अनि यो भर्याङ झरिसकेपछि हामी तातो पानीको धारामा पुगेका छौँ धारा हामी हेर्न सक्छौँ यहाँ रमणीय दृश्य पनि देख्छौँ यहाँ शिवको ठुलो स्ट्याचु पनि छ यहाँ लेडिज या जेन्ट्स भनेर छुट्याइएको छ यहाँनिर हामीले हाम्रो अन्डरगार्मेन्टहरू किन्न सक्छौँ इमर्जेन्सीमा लिनलाई यो पानी यति तातो छैन तपाईँ छिर्ने बित्तिकै तातो भन्नुहुन्छ तर धार्मिक बिलिभ अनुसार चाहिँ के छ रिलिजियस बिलिभ अनुसार चाहिँ के छ भन्दा हामीले आथा भन्नु हुँदैन अरू है त्यही भएर यहाँ आथा हुने पानी चाहिँ आथा हुने छ त्यसैले यहाँ स्ट्याचु पनि छ शिवको अनि यहाँनिर लोकल पसल छ भने यहाँ हामी बाथट्युबमा तातो पानीको बाथट्युब तल छ त्यो अहिले पछि थाहा हुन्छ यो उम्रेको पानीहरू सबै तातो छ है यो पानीहरू सबै तातो पानी हो यहाँनिर चाहिँ भगवान्को देनले नै दिएको तातो पानी आउँछ है